स्थानीय तहको निर्वाचनको मत परिणामहरू आउने क्रम छ। आउने क्रम जारी रहेको छ। हामी विभिन्न स्थानीय तहको मत परिणामहरू तपाईहरूलाई जानकारी दिइरहेका छौं। जितपुर सिमराको मत परिणाम आएको छ। जितपुर सिमरा उपमहानगरपालिकामा भएको मतदानको मतगणना जारी छ। सिमरामा जारी मतगणना अनुसार मेयर र उपमेयर पदका परिणामलाई हेर्ने हो भने करिब 15,000 मतगणना हुँदासम्म गठबन्धनले अग्रता कायम राखेको अवस्था छ। साझा गठबन्धनका राजन पौडेलले 5,110 मत प्राप्त गर्नुभएको छ र त्यसैगरी नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ सरस्वती देवी चौधरी, उहाँले 3,954 मत प्राप्त गर्नुभएको छ। राप्रपाका माधव त्रिपाठीले 622 मत प्राप्त गर्नुभएको छ। सञ्जय शाहले 1,286 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी उपमेयरको कुरा गर्ने हो भने गठबन्धन 5 दलीय गठबन्धनका मेघा शाहीले 4,660 मत, नेकपा एमालेका भोला अधिकारीले 4,257 मत र लोसपाका बीपी मोक्तानले 1,263 मत र राप्रपाका सुषमा मिश्रले 783 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी सिराहाको सुखीपुर नगरपालिकाको वार्ड नम्बर 2 को मत परिणाम आएको छ। वार्ड नम्बर 2 मा 200 सम्म मतगणना गर्दा नेकपा एमालेका उम्मेदवारले 70, जनता समाजवादी पार्टीका उम्मेदवारले 34, नेपाली कांग्रेसका उम्मेदवारले 68, जनमत पार्टीका उम्मेदवारले 5 र नेकपा एकीकृत समाजवादी पार्टीले 4, लोसपा र नेकपा निमकिप्पा र स्वतन्त्रको अहिलेसम्म त्यहाँ मत परिणाम खाता खोल्न सकेको छैन, अर्थात् एउटा पनि मत प्राप्त नभएको अवस्था देखिएको छ। त्यहाँ देखिएको छ विभिन्न ठाउँको मत परिणामहरू आइरहेको छ। धनुषाको औढी गाउँपालिका 1 मा वार्डाध्यक्षमा कांग्रेसका अशेश्वर यादव विजय हुनुभएको छ। धनुषाको औढी गाउँपालिका वार्ड नम्बर 1 का वार्डाध्यक्षमा नेपाली कांग्रेसका अशेश्वर यादव विजय हुनुभएको छ। अशेश्वरले 896 मत ल्याएर निर्वाचित हुनुभएको छ। वार्डा सदस्यहरूमा पनि कांग्रेसकै 4 जना उम्मेदवारहरूले विजय भएका छन्। महिला सदस्यमा सकिना खातुनले 879 मत, दलित महिला सदस्यमा बेचनी कुमारी दासले 896 मत र सदस्यमा रामशीष चौधरीले 872 मत पाएका छन्। औढी गाउँपालिकाको सदस्यमा पदमा भने नेकपा एमालेका भूप नारायण यादवले 866 मत ल्याएर निर्वाचित हुनुभएको छ। यो विभिन्न जिल्लाका हामी विभिन्न स्थानीय तहका मत परिणामहरू हेराइरहेका छौं र जानकारी दिइरहेका छौं। विराटनगरको कुरा गर्ने हो भने विराटनगर महानगरपालिकामा 1,525 मतगणना भएको छ र जसमा गठबन्धनका उम्मेदवार नागेश कोइरालाले 3,278 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी एमालेका उम्मेदवार सागर थापाले 2,347 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेदवार उमेश यादवले 1,179 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी एमालेका उम्मेदवार शिल्पा कार्कीले 2,706 र गठबन्धनका उम्मेदवार अमरेन्द्र यादवले 1,779 मत प्राप्त गर्नुभएको छ। अर्थात् अमरेन्द्र यादव जसपाका नेपालका अध्यक्ष उपेन्द्र यादवका छोरा हुनुहुन्छ। उहाँले निकै पछाडि पर्नु भएको अवस्था छ। खास गरेर विराटनगरको मत परिणामलाई हेर्ने हो भने त्यहाँको अवस्था, मत परिणामको अवस्थालाई हेर्ने हो भने निकै पछाडि परेको अवस्था छ। विभिन्न स्थानीय तहको मत परिणाम मतगणनाहरू आइरहेको छ, मत परिणामहरू आइरहेको छ र निर्वाचन आयोगले पनि धैर्यताका साथ धैर्यता धारण गर्न लिइरहेको अवस्था छ। अर्कोतर्फ काठमाडौँको उपमेयरमा सुनिता डंगोल 2,400 मतको अग्रता छ। सुनिता डंगोलको युवा हुनुहुन्छ, उहाँले नेकपा एमालेका उम्मेदवार काठमाडौँ महानगरपालिकाको उपमेयरमा नेकपा एमालेकी उम्मेदवार सुनिता डंगोलले झण्डै 2,400 मतले अग्रता लिनु भएको छ। आइतबार मुख्य निर्वाचन अधिकृत कार्यालयले दिएको जानकारी अनुसार डंगोलले 3,384 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 992 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राप्रपाकी विनिता मगैयाले 760, स्वतन्त्र उम्मेदवार दिव्या श्रेष्ठले 361, विवेकशील साझा पार्टीकी कृति तुलाधरले 100
157 मत प्राप्त गरेका छन्। सत्तारूढ काठमाडौँ महानगरपालिकाको मेयर नेपाली कांग्रेसले र उपमेयर एकीकृत समाजवादीले लिने सहमति गरेको थियो र त्यो सहमतिको आधारमा त्यहाँ गठबन्धन निर्माण भएको छ र गठबन्धनकै आधारमा त्यहाँ मत त्यहाँ अहिलेसम्मको अवस्थाहरू विभिन्न स्थानीय तहको मतगणनाहरूको परिणामहरू आइरहेको अवस्था छ र हामीले निरन्तर रूपमा मतगणनाका जानकारीहरू दिइरहेका छौं। अहिले जसरी विभिन्न स्थानीय तहमा देखिएको छ मत परिणामहरू आइरहेको छ, त्यसले कतै गठबन्धनको अगाडि देखिएको छ भने कतै अर्कोतर्फ अहिले परिणाम भरतपुरको आएको छ। भरतपुरमा 2 मतले मात्रै अगाडि हुनुहुन्छ रेणु दाहाल। उहाँले 2425 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी हुनुहुन्छ नेकपा एमालेका उम्मेदवार विजय सुवेदीले 2423 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेदवार हुनुहुन्छ जगन्नाथले उहाँ 715 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँमा बलेन्द्र शाहले 4139 मत प्राप्त गर्नुभएको छ भने केशव स्थापित नेकपा एमालेका उम्मेदवारले 2128 मत प्राप्त गर्नुभएको छ। सृजना सिंह नेपाली कांग्रेसका उम्मेदवार हुनुहुन्छ, उहाँले 1934 मत प्राप्त गर्नुभएको छ। अर्थात् बलेन्द्र शाहको अग्रता देखिएको छ। स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँको अग्रता देखिएको छ। अहिले तुरुन्त मत परिणामहरू आउने क्रम देखिएको छ र मत परिणामहरूलाई हेर्ने हो भने केही क्षणमै मत परिणामहरू परिवर्तन भइरहेको अवस्था छ। भरतपुरको फेरि मत परिणाम आएको छ। भरतपुरमा रेणु दाहाललाई सुवेदीले 3 मतले पछाडि पारेको अवस्था छ। भरतपुर महानगरपालिकाको मेयरमा नेकपा एमालेका उम्मेदवार विजय सुवेदीले झिनो अग्रता बनाएका छन्। उनले माओवादी केन्द्रकी उम्मेदवार रेणु दाहाललाई 3 मतले पछि पारेका छन्। पछिल्लो मत परिणाम अनुसार सुवेदीले 2478 मत पाएका छन् भने दाहालले 2465 मत ल्याएकी छिन्। यसअघि दाहाल झिनो अग्रता बनाएकी थिइन्। भरतपुरमा नेपाली कांग्रेसका बागी उम्मेदवार जगन्नाथ पौडेलले 805 मत प्राप्त गरेका छन्। यो भरतपुरको हो मत परिणाम आएको छ र यो अहिलेको अवस्थामा तुरुन्त हरेक समय परिवर्तन भइरहेको छ र मतगणनाहरू भइरहेको अवस्थामा तुरुन्त मत परिणामहरू पनि आइरहेको छ। महोत्तरीतर्फ लाग्न चाहन्छु। महोत्तरीको बर्दिवास नगरपालिकाको अपडेट आएको छ। प्रहलाद छेत्री स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, उहाँले 3254 मत प्राप्त गर्नुभएको छ। प्रमुखमा भने राजु खड्का माओवादीका उम्मेदवार हुनुहुन्छ, उहाँले 1642 मत प्राप्त गर्नुभएको छ भने टेक बहादुर बलम्पाकी नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ, उहाँले 985 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी तारादेवी स्वतन्त्र उम्मेदवारले 2061 मत प्राप्त गर्नुभएको छ भने कृष्णमाया गौतम नेकपा माओवादी केन्द्रका उम्मेदवार हुनुहुन्छ, उहाँले 1614 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी दुर्गा दाहाल नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ, उहाँले 1334 मत प्राप्त गर्नुभएको छ। अर्थात् बर्दिवास महोत्तरीको बर्दिवासमा मेयर उपमेयर दुईटैमा स्वतन्त्र उम्मेदवारको वर्चस्व अग्रता देखिएको अवस्था छ। विभिन्न स्थानमा उम्मेदवारहरूको विजयहरू पनि भइरहेको छ भने कतिपय ठाउँमा अवस्थामा उम्मेदवारहरूको प्रतिस्पर्धा पनि मत परिणामहरू पनि आउने क्रम जारी छ। बाराको कोहलबी नगरपालिका 10 का वार्ड अध्यक्षमा नेपाली कांग्रेसका उम्मेदवार कुञ्ज बिहारी चौधरी निर्वाचित हुनुभएको छ। कुञ्ज बिहारी चौधरीले 76 मतले निकटतम प्रतिद्वन्दी रञ्जित चौधरीलाई हराएका हुन्। कुञ्ज बिहारीले 987 मत ल्याएका छन् भने उनका निकटतम प्रतिद्वन्दी रञ्जितले 911 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी बारेकोट 7 मा स्वतन्त्र उम्मेदवारले विजय हात पारेको छ। जाजरकोटको बारेकोट गाउँपालिका 7 को वार्ड अध्यक्षमा स्वतन्त्र उम्मेदवार विशाल किरण बस्नेत निर्वाचित भएका छन्। उनले 313 मत ल्याएर विजय भएका हुन्। बस्नेतका प्रतिद्वन्दी नेकपा एमालेका रत्नबहादुर थापाले 263 मत ल्याए। माओवादी केन्द्रका उम्मेदवार शान्त बहादुर बस्नेत कान्तिले 254 मत प्राप्त गरेका छन्। यसरी मत परिणामहरू आइरहेको अवस्था छ।
हामी विभिन्न स्थानीयतामा भइरहेको मत परिणामका जानकारीहरू दिइरहेका छौं। कहाँ कुन कुन उम्मेदवारले कस्ता अग्रसरता लिइरहेको अवस्था छ, कुन उम्मेदवारले कहाँ कसको अग्रसरता छ, जानकारी हामी दिइरहेका छौं। रसुवातर्फ लाग्न चाहन्छु। रसुवाको कालिका गाउँपालिका 3 मा कांग्रेस प्यानल सहित विजय भएको छ। रसुवाको कालिका गाउँपालिका 3 का वार्ड अध्यक्ष सहित नेपाली कांग्रेस प्यानल नै विजय भएको छ। वार्ड अध्यक्षमा नेपाली कांग्रेसबाट उम्मेदवार बनेका फणेन्द्र प्रसाद न्यौपानेले 472 मत ल्याएर विजय भए। उनका निकटतम प्रतिद्वन्दी नेकपा माओवादी केन्द्रका पुष्पराज न्यौपानेले 470 मत ल्याए। कालिका गाउँपालिका 3 का वार्ड सदस्यमा कांग्रेसबाट खिलबहादुर न्यौपाने, नारायण प्रसाद अधिकारी, महिला सदस्यमा लालमाया तामाङ र दलित महिला सदस्यमा आरती परियार विजय हुनुभएको छ। त्यसैगरी हेटौडामा राप्रपाको अग्रता देखिएको छ। दुर्गाखोट गाउँपालिकामा मतगणना सुरु भएको अवस्था छ। धनकुटा नगरपालिकामा एमालेको अग्रता देखिएको छ। सुनसरीको दोहबीमा मेयरमा एमालेको अग्रता देखिएको अवस्था छ। विभिन्न स्थानीय तहहरूमा उम्मेदवारहरूको विभिन्न स्थानीयतामा मतगणनाहरू भइरहेको अवस्था छ भने अर्कोतर्फ एउटा नयाँ समाचार आएको छ। उदयपुरको मुख्य निर्वाचन अधिकृतद्वारा मतगणना सम्पन्न हुँदै राजीनामा दिएका छन्। उदयपुरका मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश दीपक खनालले जिल्लामा निर्वाचन मतगणना सम्पन्न नहुँदै मुख्य निर्वाचन अधिकृतको कार्यभारबाट राजीनामा दिनुभएको छ। आइतबार मुख्य निर्वाचन अधिकृत खनालले आफू स्वास्थ्यको कारण पदभार र कार्य पूरा गर्न नसकेको कारण देखाउँदै राजीनामा दिनु परेको कुरा मुख्य निर्वाचन अधिकृतको कार्यालयले बताएको छ। जिल्लाको 98 मतदान केन्द्रको मतगणना कार्यहरू बाँकी रहेको र जिल्लाको त्रियुगा नगरपालिका 12 स्थित जनप्रेमी मतदान केन्द्रमा शुक्रबार मतदान अधिकृतको लापरवाहीका कारण 2000 मतदाताले मतदान गर्नबाट वञ्चित रहेपछि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने राजनीतिक दलहरूको माग उठिरहेको हुँदा मुख्य निर्वाचन अधिकृत खनालले राजीनामा दिएको बताउनुभयो। जिल्लाको 8 पालिका मध्ये पनि अहिले त्रियुगा नगरपालिका, कटारी नगरपालिका सहित धेरै स्थानमा मतगणना नै सुरु भएको छैन भने त्रियुगा नगरपालिका 12 स्थित जनप्रेमी स्कुल मतदान केन्द्रमा निर्वाचन नै पुनः हुन सकेको बेला मुख्य निर्वाचन अधिकृतको राजीनामा आएको हो। त्यसैगरी अवस्था विभिन्न ठाउँको विभिन्न पालिकाहरूको मत परिणाम हामी हेराइरहेका छौं। त्यसै क्रममा केही दिन पूर्व मुस्लिम आयोगका अध्यक्ष सलीम मिया अन्सारी जनकपुरको सीता शरण होटलमा बसेर केही मतदाताहरूलाई प्रभावित पारेको क्रममा र त्यसका भएका विवादहरू नेकपा एमाले निकटका युवाहरूले त्यहाँ विवाद सृजना गरे र विवादपछि प्रहरीले उहाँलाई उद्धार गरेर काठमाडौँ पुर्यायो। आज प्रहरी र सलीम मिया अन्सारी माथि कारवाहीको माग गर्दै नेकपा एमालेका सचिव रघुवीर महासेठले पत्रकार सम्मेलन गर्नुभएको छ र उहाँले संवैधानिक पदमा बसेका व्यक्ति पटक पटक निर्वाचनलाई प्रभावित हुने खालका गतिविधि गरेको आरोप लगाउनु भएको छ। उहाँको यो प्रतिक्रिया सुनौ। अन्सारीको बारेमा केही न्युजहरू थाहा पाएँ। त्यसपछि त्यसको ठिक 2 घण्टा पछाडि माननीय सलीम मियाले पत्रकार सम्मेलन मार्फत उहाँले के जानकारी गराउनुभयो पत्रकार मित्रहरूलाई भने कि रघुवीर महासेठ र जुली महतो द्वारा षड्यन्त्रपूर्ण तरिकाले मलाई बेइज्जती गराउने काम भयो, घेराउने काम उहाँहरूले गर्नुभयो। उहाँले जुन कुरो मिडियालाई भन्नुभएको छ त्यसमा कुनै सत्यता छैन। उहाँले सबभन्दा पहिले जनकपुरमा उम्मेदवारी अर्थात् 2079 साल वैशाख 30 गते सम्पन्न भएको चुनावको उम्मेदवारी 11 र 12 गते दर्ता थियो। त्यो दर्ता पछाडि उहाँ कतिचोटि जनकपुर आउनुभयो त्यसको रेकर्ड
होटलहरूबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। उहाँ आएर कसलाई कसलाई भेट्नुभयो र कुन उद्देश्यले आउनुभएको थियो। उहाँले के भन्नुभएको छ भने मैले ईदको शुभकामना दिन आएको थिएँ, जबकि ईद त सम्पन्न भएको 29 गतेभन्दा अगाडि करिब 7 दिन पहिले नै सम्पन्न भइसकेको थियो। त ईदको शुभकामना दिन उम्मेदवारको घर घरमा गएर शुभकामना दिने काम हुँदैन होला जस्तो लाग्छ मलाई। तर जब उहाँले अमर्यादित रूपमा रघुवीर महासेठ, उहाँ माननीय हुनुहुन्छ र उहाँलाई यो थाहा छ कि रघुवीर महासेठ र जुली महतो पनि यो देशको प्रतिनिधि सभा सदस्य हुनुहुन्छ भने उहाँले एउटा सम्मानपूर्वक शब्द पनि प्रयोग गर्न सक्नु भएन। उहाँले आफ्नो पद्य मर्यादा विपरीत जुन क्रियाकलाप जनकपुरमा आएर गर्नुभयो त्यो ढाकछोप गर्नलाई मात्र उहाँले हाम्रो नाउँ प्रयोग गर्नुभएको हो। उहाँको बारेमा तपाईँ अन्य पत्रकार भनौँ न अन्य उम्मेदवार मित्रहरूसँग गएर सोध्नुहोस् उहाँ कहाँ कहाँ जानुभएको छ, त्यो हामीलाई थाहा छ। जब यो घटना घटिसकेपछि र यो घटनामा उहाँले हाम्रो नाम प्रयोग गरिसकेपछि स्वाभाविक छ हामीले जुन पत्ता लगाएका छौँ उहाँले हाम्रा धेरै उम्मेदवारका जरुरी परेछ भने उम्मेदवारको नाम पनि बनाउला तपाईँहरूलाई। तर तपाईँहरू स्वयं अहिले उम्मेदवारहरूसँग सोध्नुभयो भने उहाँले स्वयं भनिहाल्नुहुन्छ कि म कहाँ कति। विभिन्न स्थानीय तहहरूको मत परिणामहरू आउने क्रम जारी छ। यसै क्रममा 5 पालिकामा 7 मतदान केन्द्रमा मतदान आज शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। गत वैशाख 30 गते स्थगन भएको 5 स्थानीय तहको विभिन्न 7वटा मतदान केन्द्रमा आइतबार शान्तिपूर्ण रूपमा मतदान भएको छ। गत वैशाख 30 गते स्थगन भएको स्थलको ती मतदान केन्द्रमा मतदान भएको निर्वाचन आयोगको संयुक्त निर्वाचन सञ्चालन केन्द्र जीईओसीमा सङ्कलित विवरण अनुसार जुम्लाकोट गुठीचौर गाउँपालिका 3 शङ्करमावि गजनाकोट मतदान स्थलको 1 मतदान केन्द्र, सप्तरीको डाकेश्वरी नगरपालिका 2 को जनतामावि हरिहर मतदान स्थलको 2 मतदान केन्द्र, कालीकोटको सरकोट गाउँपालिका 4 का रुमला कोष्टीमावि स्नेहको 1 मतदान केन्द्र, कालीकोटको 5 भरना गाउँपालिका 3 को जनतामावि खरदुपको 1 मतदान केन्द्र, बाझाङको जयपृथ्वी नगरपालिका सुनी वार्ड नम्बर 7 को सुनी पिपल चौर माविको 2 मतदान केन्द्र रहेको छ। राजनीतिक दल र उम्मेदवार अन्य पक्षको विवादका कारण स्थगन भएको 85 मतदान केन्द्र मध्ये विभिन्न मतदान केन्द्रमा निर्वाचनको नयाँ मिति तोक्ने निर्वाचन हुने क्रम जारी रहेको छ। विभिन्न स्थानीय तहहरूमा अहिले मतगणनाको परिणामहरू आइरहेको अवस्था छ। मतगणनाका परिणामहरू आइरहेको छ र ती परिणामहरू हामी तपाईलाई जानकारी दिइरहेका छौं। सोनमा गाउँपालिकातर्फ लाग्न चाहन्छु। 72 को सोनमा गाउँपालिका वार्ड नम्बर 1 मा जनता समाजवादी पार्टी नेपालका उम्मेदवार विजय भएका छन्। वार्ड अध्यक्षमा जसपाको अशोक कुमार यादव 639 मत ल्याएर विजय भएका हुन्। उनी जसपा नेपालबाट प्यानल सहित विजय भएका हुन्। अशोक कुमार यादव दोस्रो पटक वार्ड नम्बर 1 मा वार्ड अध्यक्षमा जितेका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका राजाराम शाहले 555 मत ल्याएका छन् उहाँको। त्यसैगरी जनकपुर तर्फ लाग्न चाहन्छु। जनकपुरको अहिलेसम्म 4080 मतको परिणाम आएको छ। त्यसमा मनोज कुमार शाह सुरी स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, नेपाली कांग्रेसका बागी उम्मेदवार हुनुहुन्छ। उहाँले 1678 मत ल्याउनु भएको छ। त्यसैगरी शिवशंकर शाह हिराले 993 मत, बलराम महतोले 492 मत, मनोज चौधरीले 252 मत, लालकिशोर शाहले 231 मत प्राप्त गर्नुभएको छ र तमलोपाकी विभा ठाकुरले 85 मत प्राप्त गर्नुभएको छ। यो पछिल्लो किनभने निर्वाचनका कतिपय अपडेटहरू ढिलो गरी प्राप्त हुने गरेको छ र त्यो ढिलो गरी प्राप्त खास गरेर निर्वाचन आयोगले जसरी व्यवस्था गर्नुपर्ने हो
त्यो अवस्था देखिएको छ र त्यो अवस्थाकै कारणले यस्तो परिणामहरू ढिलो गरी प्राप्त हुने गरेको अवस्था पनि छ र कतिपय ठाउँमा ढिलो गरी मत भइरहेको पनि अवस्था छ। अर्कोतर्फ एउटा बहस फेरि सुरु भएको छ, अर्थात् जुन 5 दलीय गठबन्धन भयो त्यो गठबन्धन कति सफल भयो स्थानीय तहमा एउटा समीक्षा सुरु भइसकेको अवस्थामा छ।